नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म छहरा दवाडी साथमा छु म सुरेन्द्र पौडेल। समाचार सुरु गरौं प्रमुख समाचारबाट। स्वर्गद्वारी दर्शन गरेर फर्कदै गरेका तीर्थयात्री चढेको जीप दुर्घटना हुँदा 2 परिवारका 6 जना सहित 8 जनाको मृत्यु। मृतक मध्ये 1 जनाको शनाखत हुन बाँकी। प्रतिनिधि सभामा बजेटमाथि उठेका प्रश्नहरूमा अर्थमन्त्री डाक्टर महतको जवाफ। बजेटमा अर्थतन्त्रका विद्यमान चुनौतीहरूको गहिरो र वस्तुगत समीक्षा गरिएको भनाई। मनसुनी वायु नेपाल प्रवेश गर्न अझै केही दिन लाग्ने मौसम पूर्वानुमान महाशाखाको अनुमान। मध्य र पूर्वी पहाडी भूभागमा छिटपुट वर्षा भए पनि गर्मी अझै केही दिन कायमै रहने। इटलीका पूर्व प्रधानमन्त्री सिल्भियो बेर्लुस्कोनीको 86 वर्षको उमेरमा निधन। चम्किलो व्यक्तित्वको रूपमा विश्वका नेताहरूद्वारा बेर्लुस्कोनीको सम्झना। र दोस्रो दक्षिण एसियाली बुद्धिचाल प्रतियोगिता भोलिदेखि काठमाडौँमा। असार 4 गतेसम्म हुने प्रतियोगितामा नेपालसहित दक्षिण एसियाका 7 मुलुकको सहभागिता रहने। समाचार अब विस्तारमा। प्युठान स्थित प्रसिद्ध धार्मिक स्थल स्वर्गद्वारीको दर्शन गरेर फर्किएका तीर्थयात्रीहरू सवार रहेको एउटा जीप आज दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। आज दिउँसो स्वर्गद्वारी दर्शन गरी फर्किएको लु 16345 नम्बरको जीप स्वर्गद्वारी नगरपालिका 1 को भिङ्ग्री सड़क खण्डमा दुर्घटना हुँदा जीपभित्र रहेका 2 महिला र 4 बालबालिका सहित 8 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरू दाङको घोराही 10 नारायणपुरबाट प्युठानको स्वर्गद्वारी तीर्थयात्राका लागि गएका लुम्बिनी प्रदेश प्रहरी प्रमुख डीआईजी उमेश राज जोशीले जानकारी दिनुभएको छ। डीआईजी जोशीका अनुसार दुर्घटनामा दाङको तुलसीपुर 15 कोठरीका 35 वर्षीय सरिता शर्मा पोखरेल, उहाँका 14 वर्षका छोरा विशाल र 9 वर्षका विकास, दाङको लमही नगरपालिका 5 का जीप चालक तारा कुमाल, दाङको गढवा गाउँपालिका 5 बाँकीका 40 वर्षीय गोविन्द शाह, उहाँकी श्रीमती 30 वर्षीय राधा र उहाँहरूकै 9 वर्षका छोरा आदितको दुर्घटनामा परेर मृत्यु भएको छ। मृतक मध्ये 1 जनाको शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। जीपमा चालक सहित 2 पुरुष, 2 महिला र 4 बालबालिका थिए। स्थानीयका अनुसार कार सड़कको माथिल्लो घुम्तीबाट पल्टिएर तल्लो घुम्तीमा पुग्दा भित्र रहेका सबै कारमा च्यापिएका थिए। कार माथिल्लो सड़कबाट करिब 50 मिटर तलको सड़कमा खसेको स्थानीयको भनाइ छ। अर्थमन्त्री डाक्टर प्रकाश चरण महतले बजेटमा अर्थतन्त्रका विद्यमान चुनौतीहरूको गहिरो र वस्तुगत समीक्षा गरिएको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिनुहुँदै उहाँले अर्थतन्त्रमा देखिएका समस्या र चुनौतीलाई सम्बोधन गर्ने गरी अर्थतन्त्रलाई गतिशील बनाउन बजेटमा जोड़ दिएको उल्लेख गर्नुभयो। अर्थमन्त्री डाक्टर महतले आर्थिक वृद्धिमा आम नागरिकको पहुँच पुर्याउन बजेट केन्द्रित रहेको बताउनुभयो। यी थुप्रो लागेको समस्यालाई हामीले चाहिँ एक धक्काले ती समस्याहरू चाहिँ समाधान गर्छु र चाहिँ अगाडि बढ्छु भनेर त्यो दाबी पनि मैले गरेको छु। त्यसकारण अर्थमन्त्री डाक्टर यो बजेटमा हामीले समस्या छ, अप्ठ्यारा छन्, आर्थिक वृद्धि कम छ, त्यस्तै गरेर राजस्वको स्थिति कम छ, आन्तरिक ऋण झिरोनु परेको छ, वैदेशिक सहायतामा पनि निर्भरता कम गर्न सकिएको छैन। यी सबै कुरालाई स्वीकार गरेर चाहिँ अगाडि बढेको र बढ्ने क्रममा अब हामीले स्टेप बाई स्टेप ती अप्ठ्याराहरूलाई चाहिँ हटाउँदै जाने हो। एकै पटक ती समस्याहरूको चाङ जुन छ त्यसलाई चाहिँ हटाउन सकिँदैन। अर्थमन्त्री डाक्टर महतले बजेटले देशभित्र उत्पादन, रोजगारी बढाउने, विदेश जाने युवालाई स्वदेशमै रोक्नेतर्फ गम्भीरताका साथ हेरेको उल्लेख गर्नुहुँदै बाँझो जमिन उपयोग, सहकारी, कृषि, पर्यटन, साना उद्योगबाट रोजगारी सिर्जना गर्न सकिने गरी बजेटमा कार्यक्रमहरू समावेश गरिएको बताउनुभयो। देशभित्र उत्पादन कसरी बढाउने, रोजगारी कसरी सिर्जना गर्ने, बाहिर जाने जुन चाहिँ युवाहरूको चाहिँ व्यग्रता छ त्यसलाई यही भित्र नै उपयोग कसरी गर्ने, यही अवसरहरू छन्
यही चाहिँ रोजगारी सिर्जना हुन सक्छ, यही आम्दानी हुन सक्दछ भन्नेतर्फ पनि यो बजेटले गम्भीरताका साथ हेरेको छ। त्यसै हुनाले अहिले चाहिँ आईटी सेक्टरमा एउटा चाहिँ सम्भावना देखिराखेको छ। युवाहरूलाई, त्यसमा लाग्ने युवाहरूलाई चाहिँ सम्बोधन गरेर चाहिँ प्रस्ताव यहाँ आएको छ। त्यस्तै गर्छ स्टार्टअपका कुराहरू चाहिँ आएको छ। 1% बजेट अब यो आविष्कार, प्रवर्तन र रिसर्चमा खर्च गर्ने कुराहरू चाहिँ यसमा आएको छ। अर्थमन्त्री डाक्टर महतले करका दर कुनै घरानाको स्वार्थ पूरा गर्न लक्षित नरहेको पनि स्पष्ट पार्नुहुँदै समग्रमा यसको प्रभाव राजस्व वृद्धि र अर्थतन्त्र चलायमान बनाउने उद्देश्यले बजेट केन्द्रित रहेको उल्लेख गर्नुभयो। मूलत यो आन्तरिक उत्पादनकर्ताहरूलाई प्रोटेक्सन गर्न, संरक्षण गर्न यो ल्याइएको हो। हामी एकातिर भनिराखेका छौँ अब हाम्रो सामान्य खाने आलु, तरकारी यस्तो पनि हामीले किनेर खाने, विदेशबाट आयात गर्ने, यति अरब आयात, उति अरब आयात। हामी के गर्दैछौँ? यहाँ उत्पादन नहुने, उत्पादनलाई प्रोत्साहन नगर्ने हामी एकातिर भनिराखेका छौँ। तर फेरि त्यसैलाई यो चाहिँ कर पनि एउटा चाहिँ टुल हो के, कर पनि एउटा यन्त्र हो कि यो हाम्रो चाहिँ उद्योग व्यवसायलाई प्रोटेक्सन गर्ने। हामीले अरू चाहिँ अनुदान आदि इन्सेन्टिभ्स दिने फिस्कल पोलिसीका अरू इन्स्ट्रुमेन्टहरू पनि छन्, त्यो पनि हामीले गरेका छौँ। तर सँगसँगै करबाट पनि प्रोटेक्सन, यसरी दोहोरो प्रोटेक्सन गर्ने हो भने हाम्रा उद्योग व्यवसाय जुन यही चाहिँ थोरै तिनो उत्पादन गर्न थालेका छन्, सानो स्केलमा छ, त्यो स्केल चाहिँ विस्तार गर्न त्यसले मद्दत गर्छ भनेर यी चाहिँ विषयवस्तुहरू चाहिँ प्रवेश गरेका छन्। संसदमा जवाफ दिने क्रममा अर्थमन्त्री डाक्टर महतले बजेट कठिन परिस्थितिमा आएको भन्नुहुँदै सबै समस्या एकैपटक नसल्टिने बताउनुभयो। कोभिडको प्रभाव, रुस युक्रेनको युद्ध र आर्थिक मन्दीले अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि बजेट मार्फत उपाय खोजिएको पनि अर्थमन्त्रीले स्पष्ट पार्नुभयो। साथै खाद्य सामग्रीहरूमा उपभोक्तामाथि आन्तरिक उत्पादनकर्ताहरूलाई संरक्षण गर्नका लागि कर लगाइएको अर्थमन्त्रीको भनाइ छ। यस्तै संसदीय पूर्वाधार विकास कार्यक्रम भौतिक पूर्वाधार क्षेत्रको विकासमा नै केन्द्रित रहने अर्थमन्त्रीले बताउनुभयो। सुदूरपश्चिमको गेटामा मेडिकल विश्वविद्यालय खोल्नका लागि बजेट विनियोजन भएको उल्लेख गर्नुहुँदै बजेट वक्तव्यमा भूलवश प्रतिष्ठान हुन पुगेको उहाँले बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले जेठ 15 गते संघीय संसदमा बजेट प्रस्तुत गर्नुभएको थियो। बजेटमाथि जेठ 21 गतेदेखि सामान्य छलफल शुरू भएको थियो। हिजो मात्र बसेको प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको सामान्य छलफल सकिएको हो। प्रतिनिधि सभाको अर्को बैठक जेठ 32 गते बिहान 11 बजे बस्ने कार्यक्रम छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारले ल्याएको बजेट कतिपय शीर्षकहरूमा नीति तथा कार्यक्रम भन्दा फरक आएको बताउनु भएको छ। समाजवादी प्रेस संगठनका नवनिर्वाचित कार्य समितिलाई बधाई दिन काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले नीति तथा कार्यक्रम भन्दा फरक भएका बजेटका शीर्षकहरूको बारेमा प्रधानमन्त्री र अर्थमन्त्रीलाई समेत जानकारी गराइएको बताउनुभयो। जवाफमा प्रधानमन्त्रीले समयको अभावमा बजेटका बारेमा विस्तृत ढंगले छलफल अन्तर्क्रिया गर्न नपाएको र आगामी बजेटमा यसलाई ध्यान दिने भन्दै आश्वस्त तुल्याउनु भएको उहाँले बताउनुभयो। समाजवादी शक्तिहरूलाई, वामपन्थी शक्तिहरूलाई एकताबद्ध बनाएर लिएर जाने र त्यसका लागि हामी आफ्नो तर्फबाट पहल अगाडि बढाउँछौँ। जो हामीसँग एकताबद्ध भएर चल्न चाहन्छन्, हामीसँग हातेमालो गर्दै अगाडि बढ्न चाहन्छन्, तिनीहरूसँग हामी अगाडि बढ्छौँ। अध्यक्ष नेपालले दलहरूबीच केही मतभेद हुन सक्ने भए पनि अहिले गठबन्धनको विकल्प नरहेको बताउनुभयो। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीमाथिको उजुरीमाथि संसदीय सुनवाई समितिमा बुधबारदेखि छलफल हुने भएको छ। संघीय संसद अन्तर्गतको संसदीय सुनवाई समितिको आज बसेको बैठकले कार्कीमाथिका उजुरीमाथि जेठ 31 गते छलफल गर्ने र असार 1 गतेभित्र निर्णय गरिसक्ने जनाएको छ। समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराको अध्यक्षतामा बसेको बैठकमा कायम मुकायम प्रधान न्यायाधीश कार्कीका सम्बन्धमा विभिन्न 29 वटा उजुरी परेका छन्। बैठकमा उक्त उजुरी समितिका सदस्यलाई
वितरण गरिएको छ भने सदस्यले भोलि अध्ययन गरेपछि बुधबार बैठक राखेर उजुरीकर्तालाई बोलाई छलफल गर्ने जनाएको छ। समितिले जेठ 32 गते कायमोकायम प्रधान न्यायाधीश कार्कीलाई बैठकमा बोलाएर सुनवाई प्रक्रिया टुंग्याउने तयारी गरेको छ। आजको बैठकले समितिको बैठक कार्यविधि परिमार्जन सहित पारित गरेको छ। सरकारको निर्देशनपछि रोकिएको नयाँ स्टक एक्सचेन्जको अनुमति स्टक लाइसेन्स र नेपाल धितोपत्र बोर्डले अघि बढ़ाइसकेको नयाँ धितोपत्र दलाल अनुमति ब्रोकर लाइसेन्स प्रक्रियाबारे प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले बोर्डसँग जवाफ माग्ने भएको छ। अर्थ समितिको आजको बैठकले धितोपत्र बोर्डलाई यी विषयमा छलफलका लागि बोलाउने र जवाफ माग्ने निर्णय गरेको समितिको सभापतित्व गर्नुभएका ज्येष्ठ सदस्य सन्तोष चालिसेले जानकारी दिनुभयो। समितिको पत्रमा धितोपत्र बोर्डले जेठ 12 गते जवाफ पठाए पनि समितिको आजको बैठकमा बोर्डलाई बोलाएर जवाफ लिनुपर्नेमा सांसदहरूले जोड़ दिनुभयो। धितोपत्र बोर्डले दिएको जवाफ अपूर्ण र अमूर्त रहेकाले समितिमा छलफलका लागि बोलाएर जवाफ लिनुपर्नेमा सांसदहरूले जोड़ दिनुभयो। सांसदहरूले नयाँ स्टक र धितोपत्र लाइसेन्सको प्रक्रियाबारे थप छलफल आवश्यक रहेको धारणा राख्नुभयो। बैठकमा मिटरब्याज पीड़ितका समस्या, सहकारी र लघु वित्त कम्पनीको बचतकर्ता तथा ऋणीको समस्यालाई पनि गम्भीर भएर समितिमा छलफल गरिनुपर्ने धारणा सांसदहरूको रहेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले खर्च कटौतीका नाममा जिल्ला निर्वाचन कार्यालय खारेजीको प्रस्ताव उचित नरहेको बताउनु भएको छ। सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा प्रमुख आयुक्त थपलियाले संविधानमा उल्लेखित आयोगको अधिकार क्षेत्रलाई सरकारको बजेटका माध्यमबाट परिवर्तन गर्न नमिल्ने भन्दै खर्च कटौतीका नाममा कार्यालय खारेजीको प्रस्ताव अव्यावहारिक र संविधान प्रतिकूल हुने बताउनुभयो। अहिले आफ्ना 42 वटा कार्यालयहरू आफ्नै भवनबाट सञ्चालन भइरहेको र अन्य स्थानको भाडा बापत 2 करोड़ खर्च हुने गरेको भन्दै उहाँले आयोगको खर्च कटौतीका कारण आर्थिक व्यवस्था सुधार हुने भए अरू शीर्षकबाट 2 करोड़ छाड्न तयार रहेको बताउनुभयो। बैठकमा समिति सदस्यहरूले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णय तत्काल सच्याउनु पर्नेमा जोड़ दिनुभएको थियो। समितिका सभापति दिलकुमारी रावलले निर्वाचन कार्यालय खारेजीका विषयमा गृह मन्त्रालयसँग छलफल गरेर आवश्यक निर्णय लिइने जानकारी दिनुभयो। अरू शीर्षकबाट 2 करोड़ हामी छोड्दिन्छौँ। समाचारको क्रम जारी छ, अब केही बेर विश्राम। विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार क्रम। भुटान र बंगलादेशको आकाशमा सक्रिय मनसुनी वायु नेपाल प्रवेश गर्न अझै केही दिन लाग्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रत्येक वर्ष सरदर जुन 13 तारिखभित्रमा मनसुनी वायु प्रवेश गरी वर्षा भएर शीतल र हराभरा हुने गरेकोमा यस वर्ष मौसमी सक्रियताको ढिलाइले काठमाडौँसहित पूर्वी तथा पश्चिमी तराई लगायत देशैभर उच्च तापमान बढेकोले जनजीवन प्रभावित भएको छ। मध्य र पूर्वी पहाड़ी भूभागमा छिटपुट वर्षा भए पनि गर्मी अझै केही दिन कायमै रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार सामान्यतया हरेक वर्षको जुन 13 भित्र नेपालमा मनसुन सक्रिय भइसक्ने गरेको पाइएको छ। गत वर्ष जुन 5 बाट नै मनसुन सक्रिय भए पनि तर यो वर्ष त्यसको हप्ता दिन अर्थात जुन 12 सोमबारसम्म पनि सक्रिय भएको छैन, जसका कारण राजधानी काठमाडौँ सहित देशको पश्चिम तराई र मध्य पहाड़ी भूभागको जनजीवन अस्त-व्यस्त बनेको छ। गर्मीमा लाग्ने सरुवा रोगका कारण अस्पतालमा बिरामीको चाप नियमित भन्दा बढ्दो क्रममा छ। वरिष्ठ मौसमविद वरुण पौडेलका अनुसार नेपाली आकाशमा मनसुन सक्रिय हुन अझै केही दिन लाग्ने बताउनु भएको छ। अहिले भुटान र बंगलादेशको आकाशमा सक्रिय मनसुनी वायु विस्तारै केही दिनमा नै नेपालको पूर्वी भूभाग हुँदै प्रवेश गर्ने क्रममा रहेको उहाँले जानकारी दिनुभयो। त्यसो हुँदा काठमाडौँ सहित मध्य पहाड़ी भूभागको गर्मी सामान्य अवस्थामा आउन हप्ता दिन भन्दा बढीको समय लाग्न सक्ने उहाँको भनाइ छ। अबका दिनहरूमा बिस्तारै पूर्वतिरबाट चाहिँ केही चाहिँ गर्मी कम हुने अर्थात् त्यहाँ बादलहरू यो चाहिँ वर्षाको सम्भावना रहन्छ, किनभने मनसुन पनि अब लगभग सुरु हुने अवस्थामै छ। यो चाहिँ भुटान, यो बङ्गलादेश हुँदै इन्डियाको उत्तर
पूर्वी भूभागसम्म आइपुगेको अवस्था छ मनसुन। अब नेपालतिर छिर्ने क्रममै छ र त्यो चाहिँ मनसुन प्रवेश गर्नको लागि चाहिँ त्यसको लागि उपयुक्त वातावरण हुनुपर्छ। जस्तो पश्चिम वायु चाहिँ लाई विस्थापित गर्नुपर्छ पूर्वी वायुले। अहिले पनि पश्चिम वायु चाहिँ के छ भन्दाखेरि स्ट्रङ छ त्यहाँ, त्यो कारणले गर्दाखेरि मनसुन प्रवेश गर्न सकेको छैन। हेरौँ अब केही दिनभित्रमा चाहिँ पूर्वी नेपालबाट मनसुन प्रवेश गर्छ, त्यसपछि विस्तार चाहिँ तापक्रममा कमी हुन्छ। गर्मीका कारण पश्चिम तराईका कतिपय विद्यालयहरू बन्द हुँदा पठन पाठन नै प्रभावित भएको छ। व्यवसायी ज्याला मजदुरी गरेर दैनिकी गुजारा गर्नेहरूको दैनिकीलाई पनि गर्मीले प्रत्यक्ष प्रभाव पारेको छ। बाली सप्रने समयमा खडेरीका कारण खेतबारीमा धाजा फाटेपछि किसान चिन्तित छन्। लगाएको बाली खडेरीले खेतबारी नै सुकेर गएपछि यो वर्ष उत्पादनमा नै राहत आउने विज्ञहरूको आकलन छ। यो भन्दा सबैभन्दा बढी गत शनिबार नवलपरासीको दुमकौलीको अधिकतम तापक्रम 40.8 डिग्री सेल्सियस मापन भएको थियो। यस्तै विराटनगर, जनकपुर, धनगढ़ी, नेपालगंज, भैरवा र वीरेन्द्रनगर गरी 5 ठाउँको तापक्रम 40 डिग्री भन्दा माथिको मापन गरिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तराईमा गर्मीको असर धेरै परेपछि धनकुटाको भेडेटार, नाम्जे र नमस्ते झरनामा पर्यटकहरूको संख्या हत्ते बढेको छ। प्रत्येक वर्ष गर्मी मौसममा भारतबाट समेत पर्यटकहरू पुग्ने गरेको भेडेटारमा हिजो आज खास गरी तराई क्षेत्रका स्थानीयहरू पुग्ने गरेका छन्। केही दिन यता गर्मी बढेपछि भेडेटार, नाम्जे र नमस्ते झरनामा दैनिक 1000 भन्दा बढी पर्यटक आउने गरेका छन्। छिनछिनमा बादल आउने, छिनमा घाम लाग्ने तथा हरदम चिसो मौसम हुने भेडेटारको विशेषता नै हो। प्रत्येक वर्ष गर्मी बढेसँगै भेडेटारको चिसो सम्झिने गरेको भारतको बिहारबाट आइपुगेका अभिषेक कुमारले बताउनुभयो। आने का रीजन यहाँ का मौसम ही है। हम लोगों को बहुत सुहाना लगता है। रिकमेंड करते हैं सारे लोगों को कि एक बार जो लोग यहाँ नहीं आए हैं, एक बार आप भेडेटार जरूर आइए, एक बार आप नमस्ते झरना जरूर आइए। भेडेटार र नाम्जेबाट चिसो मौसमसँगै प्राकृतिक मनोरम दृश्यावलोकन गर्न र नमस्ते झरनामा चिसो पानीले नुहाउन पर्यटकहरू आउने गरेका छन्। यी ठाउँमा पूर्वी तराईका साथै भारतको विभिन्न ठाउँबाट पर्यटकहरू आउने गरेका छन्। केही दिन अगाडि न्यून मात्रामा पर्यटक आउने गरेकोमा अहिले तराईमा गर्मी बढेसँगै दैनिक 1000 भन्दा बढी पर्यटक आउने गरेको नमस्ते झरना संरक्षण समितिका सल्लाहकार अग्नि लिम्बुले बताउनुभयो। अहिले यो चाहिँ अब तराई भूभागमा धेरै गर्मी बढेपछि चाहिँ चहल पहल एकदम राम्रै आएको छ। दिनको यसो 600-700 हजार क्रसको यसमा चाहिँ आइराखेको अवस्था छ। 2 वर्ष भने विश्व महामारीको रूपमा फैलिएको कोरोना संक्रमणका कारण सुनसान रहेका यी ठाउँमा बिस्तारै चहल पहल बढ्दै गएको छ। अझ तराई तथा भारतका विभिन्न स्थानमा गर्मी बढेसँगै गर्मी छल्न आउनेको घुइँचो लाग्ने गरेको छ। ईश्वर थापा, नेपाल टेलिभिजन, कोशी प्रदेश, धनकुटा। गर्मी मौसममा पर्यटकको रोजाइमा सिन्धुली गढी पनि परेको छ। सिन्धुली गढी चिसो र शीतलताका लागि रमणीय ठाउँ भएकोले पर्यटकहरूको चहल पहल त्यहाँ निकै बढेको छ। गर्मी मौसममा पर्यटकको रोजाइमा सिन्धुलीगढी परेको छ। सिन्धुलीगढी चिसो र शीतलताका लागि अत्यन्तै रमणीय ठाउँ भएकाले पर्यटकको रोजाइमा सिन्धुलीगढी परेको हो। देशभर तापक्रम बढिरहँदा समेत सिन्धुलीगढीमा चिसो मौसम भेट्न सकिन्छ। सिन्धुलीको सदरमुकाम सिन्धुलीमाडीबाट बीपी राजमार्गको नागबेली सडक हुँदै 20 किलोमिटर उत्तरतर्फ लागेपछि पुगिने सिन्धुलीगढी यति बेला पर्यटकले भरिभराउ हुने गरेको छ। तराईसहित पहाडी जिल्लामा समेत उखरमौलो गर्मी भइरहँदा सिन्धुलीगढीमा चिसो मौसम भएपछि चिसो मौसममा रमाउनकै लागि पुग्ने पर्यटकहरू उत्तिकै छन्। गर्मी भुलाउन र प्राकृतिक सौन्दर्यताको मजा लिन तराई तथा अन्य शहरी क्षेत्रको हब सिन्धुलीगढी क्षेत्र बन्दै गरेको छ। सिन्धुलीगढी क्षेत्रमा रहेको ऐतिहासिक महत्व, हावापानी र नागबेली सडकको मजा लिन तराईबाट सयौं सवारी साधनमा आन्तरिक पर्यटकहरू सिन्धुलीगढी पुग्ने गरेका छन्। वर्षातको समयमा पनि गर्मी भुलाउन सिन्धुलीका मात्र नभएर छिमेकी जिल्ला तथा भारतबाट समेत आन्तरिक तथा बाह्य पर्यटकहरू गढी क्षेत्रमा पुग्ने गरेका छन्। गर्मी भुलाउन मात्रै नभएर विश्वमा साम्राज्य फैलाएको शक्तिशाली राष्ट्रलाई नेपालले युद्धमा पराजित गरेको स्थानको अवलोकन गर्ने उद्देश्यले समेत पर्यटकहरू सिन्धुलीगढी जाने गरेका छन्। बीपी राजमार्गको मनमोहक नागबेली सडक हुँदै सिन्धुलीगढी जान सकिन्छ। बीपी राजमार्ग हुँदै पूर्वी नेपाल जाने र फर्कने होस् वा राजधानीतर्फ जाने जो कोही पनि गढी क्षेत्र घुम्न लालायित हुने गरेका छन्। जाडोमा पारिलो घाम लाग्ने र गर्मी महिनामा हुस्सु लागेर शीतल हुने गढी क्षेत्रको विशेषता भएकाले घुम्न आउनेको संख्या वृद्धि भएको स्थानीयको भनाइ छ। वीर पुर्खाले लडेर विजय प्राप्त गरेको नागबेली स्थान गढी क्षेत्रमा पुगेपछि देख्न सकिन्छ। नेपाल एकीकरणको समयमा काठमाडौँका तत्कालीन राजा जयप्रकाश मल्ललाई
नेपाललाई सहयोग गर्न आएको ब्रिटिस सेनालाई बङ्सु गुरुङ नेतृत्वको गोर्खाली सेनाले सिन्धुलीगढीबाट पराजित गरेको इतिहास छ। सिन्धुलीगढीको इतिहासलाई थप प्रचार प्रसार र संरक्षण गर्न सके सिन्धुलीगढीमा अझै पर्यटक थपिन निश्चित छ। नेपाल टेलिभिजनका लागि अनिल भण्डारी, बागमती प्रदेश, सिन्धुली। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नेपालका लागि इस्लामिक गणतन्त्र पाकिस्तान र गणतन्त्र कोरियाका नवनियुक्त राजदूतहरूले ओहदाको प्रमाणपत्र पेश गर्नुभएको छ। राष्ट्रपति भवनमा आयोजित समारोहमा राष्ट्रपति समक्ष नेपालका लागि इस्लामिक गणतन्त्र पाकिस्तानका नवनियुक्त राजदूत अवरर हुसेन हासमीले ओहदाको प्रमाणपत्र पेश गर्नुभयो। यसैगरी राष्ट्रपति पौडेल समक्ष गणतन्त्र कोरियाका नवनियुक्त आवासीय राजदूत पार्क टियोङले पनि आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्नुभयो। समारोहमा परराष्ट्र मन्त्री नारायण प्रकाश राउत लगायत नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूको उपस्थिति थियो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले लोकतन्त्र स्थापित गर्नका लागि विधिको शासन हुनुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री शैलजा आचार्यको 14औं स्मृति दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा पूर्व राष्ट्रपति डाक्टर यादवले लोकतन्त्रको रक्षा गर्नु नै विधिको शासन स्थापना गर्नुभएको बताउनुभयो। लोकतन्त्र रक्षाका लागि नै पटक पटक आन्दोलन भई परिवर्तन ल्याए पनि प्रणालीका कारण लोकतन्त्र स्थापना हुन नसक्नु दुःखद भएको उहाँको भनाइ छ। यस्तो भएछ कि पूरा तपाईको सिस्टम नै चरमराइरहेछ। अब एउटा भ्रष्टाचार जबसम्म कानूनको शासन, विधिको शासन ठिक ट्र्याकले जाँदैन र सबैले तपाईँ नेताको नेतृत्व गर्ने पहिलेका नेतृत्व कस्तो थियो। कार्यक्रममा पूर्व सभामुख दम्मनाथ ढुङ्गानाले अहिलेका राजनीतिज्ञमा शैलजा आचार्यको जस्तो क्षमता र परिपक्वता नभएको बताउनुभयो। नेपालको पहिलो महिला उपप्रधानमन्त्री तथा नेपाली कांग्रेसको समेत पहिलो महिला उपसभापति आचार्यको निधन विक्रमसम्म 2066 जेठ 29 गते उपचारका क्रममा भएको थियो। महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले अनुसन्धानकर्ता, अभियोजनकर्ता र न्याय निरूपणकर्ता सबैबीच समन्वय गरेर मात्रै फौजदारी न्याय निरूपण प्रभावकारी बन्ने बताउनु भएको छ। महान्यायाधिवक्ताको कार्यालयले काठमाडौँमा आयोजना गरेको लैंगिक हिंसा सम्बन्धी अनुसन्धानकर्ता, अभियोजनकर्ता र न्यायाधीशहरूको उच्च स्तरीय परामर्श कार्यक्रममा महान्यायाधिवक्ता डाक्टर पोखरेलले अनुसन्धान बलियो बनाउन नसकेसम्म फौजदारी न्याय सम्पादन प्रभावकारी हुन नसक्ने बताउनुभयो। सम्बन्धित सबै पक्षले साझा दृष्टिकोण निर्माण गरेर आफ्नो भूमिका इमान्दारीपूर्वक निर्वाह गरेमा मात्रै निर्दोष नफस्ने र दोषी नअम्कने अवस्था आउने उहाँको भनाइ छ। मैले गरेको छु भन्ने जस्टिफिकेसन पनि होला, तर उसको इन्डिभिजुअल राइटको फ्रिडमको पर्सपेक्टिभबाट हेर्ने हो भने बिना कारण 1 सेकेन्ड एडिसनल पुग्नु भनेको पनि इन्जस्टिस हो नि त। त्यस हुनाले आइडियोलोजीले पनि काम गर्दो रहेछ, दृष्टिकोणले पनि काम गर्दो रहेछ भन्ने कुरा देखिन्छ। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले फौजदारी न्याय प्रभावकारी बनाउन अनुसन्धान पद्धति प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। र निरपराध व्यक्ति कुनै पनि हालतमा नफसोस् भन्ने कुरा विचार गर्नुपर्छ। यसै सन्दर्भमा सायद भनिएको होला 9 जना अपराधीहरू छुट्छन् भने पनि एउटा निरपराध व्यक्ति नफसोस् भनेर हाम्रो जुन सिद्धान्त हामीले बनाएका छौँ, फौजदारी न्यायको सिद्धान्तको कुरा गर्दछौँ, यसै कारण भनिएको होला। त्यो त पाप नै भयो। एउटा निरपराध व्यक्ति यदि फस्छ भने त्यो त पाप हो। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार लाल बहादुर कुँवरले उच्च स्तरको परामर्श कार्यक्रमले फौजदारी न्याय सम्पादनका लागि नीतिगत आधार तय गर्न सफल हुने बताउनुभयो। अनुसन्धान अभियोजन र यो न्याय सम्पादन कुरा गर्दाखेरि जस्तो रिलेटरमा चाहिँ
ठिक छ सबैको चाहिने त्यो पारस्परिकता एउटा समानीकोट पुगेन भनेदेखि त्यो दौडमा विजय हासिल हुँदैन। हरेकले ठिक समयमा ठिक ठाउँमा त्यो पुर्यायो भनेदेखि मात्रै वास्तवमा दौडमा त्यो विजय प्राप्त हुन्छ। त्यसै गरी कार्यक्रममा प्रहरी महानिरीक्षक बागमती प्रदेशका मुख्य न्यायाधिवक्ता सरकारी वकिल लगायत सरकारवालाको सहभागिता थियो। नक्कली शरणार्थी प्रकरण सम्बन्धमा थुनचेक बहस आज पनि जारी रह्यो। सुक्रममा आज पूर्व सचिव टेक नारायण पाण्डे, नरेन्द्र केसी, गोविन्द चौधरी र रामशरण केसीको थुनचेक बहस सकिएको छ। यो समेत हालसम्म 12 जनाको थुनचेक बहस सकिएको प्रहरी परिषद काठमाडौँका प्रवक्ता सीताराम रिजालले जानकारी दिनुभयो। समाचारको क्रम अझै जारी छ, फेरि केही बेर विश्राम। पुनः स्वागत छ। अब बाँकी समाचार क्रम। बागमती प्रदेश सभाको बैठक यही जेठ 32 गते अपराह्न 2 बजे बस्ने प्रदेश सभा सचिवालयले जनाएको छ। बैठकमा आगामी आर्थिक वर्ष 2080-81 को आर्थिक सर्वेक्षणमाथि छलफल हुने कार्यसूची रहेको प्रदेश सभा सचिवालयका प्रमुख सचिव कृष्णहरि खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार यही जेठ 31 गते अपराह्न 2 बजेको समयमा कार्य परामर्श समितिको बैठक बसेर आगामी असार 1 गते प्रस्तुत हुने सरकारको बजेट सम्बन्धमा कार्यसूची तयार गरिने जानकारी दिनुभयो। प्रदेश सभाको बैठक गत जेठ 19 गते सरकारको नीति तथा कार्यक्रम पारित गरिसकेपछि अर्को सूचना जारी नभएसम्मका लागि सभामुख भुवन कुमार पाठकले स्थगित गर्नुभएको थियो। कास्कीको माछापुच्छ्रे गाउँपालिका 9 स्थित मर्दी खोलाको मुहान क्षेत्रमा पर्ने कोप्रे भिरमा स्थानीय तहको समन्वयमा भिर मौरीको मह काडिएको छ। स्थानीय सिधिङ युनाइटेड क्लबको आयोजना तथा वडा कार्यालयको समन्वयमा हिजो र आज परम्परागत तरिकाबाट भिर मौरीको मह काडिएको हो। अनि हन्टिङका माध्यमबाट आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गर्ने उद्देश्यले कार्यक्रम गरिएको माछापुच्छ्रे नौका वडा अध्यक्ष हरिबहादुर छेत्रीले बताउनुभयो। विगत वर्षहरूमा पनि मह काट्ने गरिएको सो भिरमा मौरीका घारहरू बढ्दै गएका छन्। मह काट्नु अघि त्यहाँ पूजाआजा समेत गरिएको थियो। सूचनादातालाई संरक्षण गर्ने उद्देश्यका साथ तयार पारिएको सूचनादाताको संरक्षण सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकको मसौदा उप छलफल शुरू भएको छ। आज नेपाल कानून आयोगले आयोजना गरेको प्रारम्भिक विधेयकको मसौदामाथि अन्तर्क्रियामा सरकारवाला निकायहरूबीच छलफल चलाइएको हो। कुनै पनि सार्वजनिक निकायमा सार्वजनिक हित विपरीतको कार्य हुन गइरहेको सूचना आधिकारिक रूपमा प्राप्त भएपछि अधिकारी समक्ष दिने त्यस्तो सूचनादाताका लागि यो ऐन बने ठूलो राहत मिल्ने छलफलमा सहभागीहरूले बताएका छन्। त्यसलाई पूर्णरूपमा कार्यान्वयन गर्नको लागि महत्त्वपूर्ण चाहिँ कुनै मैले अपेक्षा राखेको छु र यसले जसले सूचना उपलब्ध गराउनुहुन्छ सही मनुष्यले उहाँको संरक्षण गर्नुपर्छ, सम्बन्धित कर्मचारीको संरक्षण गर्नुपर्छ भन्ने हिसाबले संरक्षणका विविध व्यवस्थाहरू राखेको यो महत्त्वपूर्ण विषय। सूचनादाताले त्यस्ता सूचना अधिकारीलाई पत्राचार गर्दा गोपनीयता भङ्ग हुन नदिने छलफलमा सहभागीहरूले सुझाव दिएका छन्। राष्ट्रिय सूचना आयोगकी आयुक्त कमला ओलीले सबै सार्वजनिक निकायले नियमित सूचना प्रवाह गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सूचना आयोगले पाल्पामा आयोजना गरेको सूचनाको हक सम्बन्धी अन्तर्क्रियामा बोल्दै आयुक्त ओलीले सूचनाको वर्गीकरण हुन नसक्दा केही समस्या उत्पन्न भए पनि सूचना लिने र दिने कार्य नियमित गर्नुपर्ने बताउनुभयो। सूचनाको विषय नयाँ नभएको बताउँदै उहाँले सार्वजनिक संस्था, स्थानीय तह र अन्य कार्यालयहरूले प्रवाह गरेका सूचनाहरूले सेवा प्रवाह र सुशासनमा टेवा पुग्ने बताउनुभयो। अन्तर्क्रियामा पत्रकारहरूले सूचना पाउन समस्या रहेको बताएका थिए। जोखिमयुक्त राजमार्गमा सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि सिद्धार्थ राजमार्गको विभिन्न स्थानमा सड़क डिभिजन कार्यालयले सवारी साधनले बालेको बत्तीको उज्यालो परावर्तन हुने सामग्री राख्न शुरू गरेको छ। रातको समयमा घुम्तीमा बाटो नदेखिने समस्याले धेरैजसो दुर्घटना हुने गरेकाले त्यसको रोकथामका लागि यस्ता सामग्री राखिएको हो। गण्डकी प्रदेशको सीमा रामदीदेखि स्याङ्जाको भालु पहाड़सम्म जोखिम हेरेर साँगुरो सड़क भएका स्थानमा 1250 स्थानमा करिब 43 लाखको लागतमा काम भइरहेको सड़क डिभिजन कार्यालय पोखराले जनाएको छ।
नेपाल आदिवासी जनजाति महासंघले राष्ट्रिय जनगणना 2078 को सार्वजनिक तथ्याङ्कमा त्रुटि भएको भन्दै सच्याउन माग गरेको छ। यस क्रममा महासंघ नेतृत्वको एक टोलीले आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरी सार्वजनिक तथ्याङ्कमा भएको त्रुटिका बारेमा जानकारी गराएको छ। महासंघका अध्यक्ष ग्याल्जे शेर्पाको नेतृत्वमा गएको टोलीले थर र भाषाको अलग अलग विवरण सच्याउन प्रधानमन्त्रीसँग माग गरेको हो। बुलेटिनको क्रममा प्रमुख समाचार फेरि एकपटक। स्वर्गद्वारी दर्शन गरेर फर्कदै गरेका तीर्थयात्री सवार जीव दुर्घटना हुँदा 2 परिवारका 6 जना सहित 8 जनाको मृत्यु, मृतक मध्ये 1 जनाको शनाखत हुन बाँकी। प्रतिनिधि सभामा बजेटमाथि उठेका प्रश्नहरूमा अर्थमन्त्री डाक्टर महतको जवाब। बजेटमा अर्थतन्त्रका विद्यमान चुनौतीहरूको गहिरो र वस्तुगत समीक्षा गरिएको भनाई। मनसुनी वायु नेपाल प्रवेश गर्न अझै केही दिन लाग्ने मौसम पूर्वानुमान महाशाखाको अनुमान। मध्य र पूर्वी पहाड़ी भूभागमा छिटपुट वर्षा भए पनि गर्मी अझै केही दिन कायम नै रहने। इटलीका पूर्व प्रधानमन्त्री सिल्भियो बेर्लुस्कोनीको 86 वर्षको उमेरमा निधन। चम्किलो व्यक्तित्वको रूपमा विश्वका नेताहरूद्वारा बेर्लुस्कोनीको सम्झना। र दोस्रो दक्षिण एसियाली बुद्धिजाल प्रतियोगिता भोलिदेखि काठमाडौँमा। असार 4 गतेसम्म हुने प्रतियोगितामा नेपाल सहित दक्षिण एसियाका 7 मुलुकको सहभागिता रहने। चितवनको इच्छा कामना गाउँपालिका 5 मा अवस्थित धार्मिक स्थल इच्छा कामना माई मन्दिरको पुनर्निर्माण कार्य सम्पन्न गरी सर्वसाधारणका लागि खुल्ला गरिएको छ। ढुङ्गा र माटोले बनेको पुरानो मन्दिर जीर्ण बनेपछि जगबाटै भत्काएर पुनर्निर्माण गरिएको हो। पुनर्निर्माण सम्पन्न भएसँगै विधिवत रूपमा पूजाआजा गरी उद्घाटन गरिएको मन्दिरभित्रबाट पूजाआजा पनि सुरु गरिएको छ। यसअघि मन्दिर पुनर्निर्माणको क्रममा भक्तजनहरूलाई मन्दिर बाहिर निर्माण गरिएको इच्छा कामना माताको प्रतिमामा पूजाआजा गर्ने व्यवस्था मिलाइएको थियो। अब भने भक्तजनहरूलाई भित्रबाटै पूजा गर्ने व्यवस्था गाउँपालिकाका अध्यक्ष दानबहादुर गुरुङले जानकारी दिनुभयो। बागमती प्रदेश इच्छा कामना गाउँपालिका स्थानीयको श्रमदान र चन्दादाताहरूको सहयोगमा 2,41,88,000 रुपियाँको लागतमा मन्दिरको पुनर्निर्माण गरिएको हो। नेपाल टेलिभिजनमा दृश्य सम्पादक पदमा कार्यरत सरस्वती शर्मालाई मातृशोक परेको छ। उहाँकी ममतामयी आमा देवकी खतिवड़ाको 79 वर्षको उमेरमा हिजो साँझ स्वर्गारोहण भएको छ। स्वर्गीय खतिवड़ाका 6 छोरी र 2 छोरा हुनुहुन्छ। यसैबीच नेपाल टेलिभिजन कर्मचारी संघ, कर्मचारी युनियन र नेपाल पत्रकार महासंघ नेपाल टेलिभिजन प्रतिष्ठान शाखाले शोक विज्ञप्ति जारी गर्दै मृत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना व्यक्त गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इटलीका बहुचर्चित पूर्व प्रधानमन्त्री सिल्भियो बेर्लुस्कोनीको 86 वर्षको उमेरमा निधन भएको छ। इटलीको राज्य सत्तामा 4 पटक पुगेर मुलुकलाई राजनीति र आर्थिक नेतृत्व दिनुभएका बेर्लुस्कोनीको आज निधन भएको हो। फोक्सो सम्बन्धी समस्याका कारण उहाँ मिलान स्थित अस्पतालमा उपचाररत हुनुहुन्थ्यो। उपचारकै क्रममा उहाँको निधन भयो। आफ्नो राजनीतिक जीवनको उत्तरार्धमा युवतीहरूसँगको सम्बन्धका कारण समेत निकै आलोचित बन्नुभएका बेर्लुस्कोनीमाथि भ्रष्टाचार र दोहोरो मापदण्डको काम गरेको आरोप पनि लागेको थियो। कर्सले गरेको आरोपमा 9 वर्षसम्म कुनै पनि सार्वजनिक पदमा रहन नपाउने गरी बन्देजनात्मक सजाय पाउनुभएका उहाँ पुनः 2022 मा संसदमा निर्वाचित हुनुभएको थियो। निकै चर्चामा रहँदै आउनुभएका बेर्लुस्कोनीको प्रत्येक प्रधानमन्त्री काल अविस्मरणीय रहेको छ। हरेक पटक अन्तिम प्रधानमन्त्रीको रूपमा उहाँको चर्चा हुने गरेको भए पनि उहाँ हरेक पटक पुनः सम्हालिँदै अघि बढ्नुभएको बीबीसीले उल्लेख गरेको छ। कतिपयले उहाँका गतिविधिहरूलाई तानाशाहको रूपमा चित्रण गर्ने गरेको भए पनि धेरैले बेर्लुस्कोनी एक महान नेता भएको बताउने गरेका छन्। उहाँको निधनमा विश्वका नेताहरूले शोक सन्देश जारी गरी श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। नेताहरूले बेर्लुस्कोनीलाई चम्किलो व्यक्तित्वको धनी नेताको रूपमा सम्झिनु भएको छ। सन् 1936 मा मिलानमा जन्मनुभएका बेर्लुस्कोनी मिडिया सञ्चालक र उद्योगी हुँदै सन् 1990 को दशकमा राजनीतिमा प्रवेश गर्नुभएको थियो। बाँकी समाचार एकैछिनपछि। बाँकी समाचारको सुरुमा आर्थिक समाचार।
सरकारले आगामी आर्थिक वर्षको बजेट वक्तव्य मार्फत राष्ट्रिय दुग्ध विकास बोर्ड खारेजीको घोषणा गरेपछि किसानहरू असन्तुष्ट बनेका छन्। खारेजीको घोषणा फिर्ता नलिए आन्दोलन गर्ने किसानहरूले बताएका छन्। सरकारले किसानहरूको राय नलिकन बजेट मार्फत राष्ट्रिय दुग्ध विकास बोर्ड खारेजी गर्ने निर्णय गरेको भन्दै किसानहरू आन्दोलित बनेका छन्। सरकारलाई दुग्ध विकास बोर्ड खारेजी फिर्ता लिन दबाव दिने उद्देश्यले किसानहरूले प्रधानमन्त्री तथा विभिन्न पार्टीका नेताहरूलाई भेटेर ज्ञापन पत्र समेत बुझाएका छन्। सरकारको निर्णयले आम किसान मर्माहत भएको किसानहरूले गुनासो गरेका छन्। दुग्ध विकास बोर्ड खारेज नगर्न आफूहरूले सम्बन्धित निकायमा पहल गरेको भए पनि मनोमानी ढंगले दुग्ध विकास बोर्ड खारेजी गर्ने घोषणा गरेको भन्दै त्यसलाई तत्काल खारेज गर्न किसानहरूले माग गरेका छन्। बोर्डको चाहिँ विकल्प छैन। किसानहरूको जुन आफ्नो समस्या राख्ने निकाय अरू कुनै पनि नभएको हुँदाखेरि यो बोर्डको अत्यन्तै आवश्यकता रहेको छ र यो रहनै पर्छ। यदि भएन भने हामी सडक आन्दोलन समेत गर्न तयार छौँ। हामीले सुनेका छौँ विदेशी उद्योगहरू चाहिँ नेपाल भित्रिँदैछन् भन्ने पनि कहिलेकाहीँ आउँछ। यदि त्यो कता कता हामीले यदि राज्यले यो गर्न खोज्नु र बाहिर यस्तो हल्ला हुनुमा चाहिँ विदेशी तपाईँको चाहिँ उद्योगहरू नेपाल ल्याउने र नेपालमा भएका उद्योग किसानहरूलाई विस्थापित गर्ने खालको हो कि भन्ने लाग्छ। दुग्ध नीति 2078 को कार्यान्वयनका लागि बोर्डको मुख्य भूमिका रहने भएकाले दुग्ध क्षेत्रमा विकासका लागि बोर्डको काम कारबाही प्रभावकारी बनाउन बोर्डको आवश्यकता रहेको भन्दै त्यस्तो निर्णय खारेज गर्न नेपाल डेरी एसोसिएसनले माग गरेको छ। सरकारले दुग्ध विकास बोर्ड खारेजको निर्णय फिर्ता नलिए विभिन्न चरणमा आन्दोलन गर्ने नेपाल डेरी एसोसिएसनले जनाएको छ। परिष्कृत खालको आन्दोलन जस्तै हामी के गर्न सक्छौँ भने राष्ट्रिय दुग्ध विकास बोर्डको अगाडि लगेर हामी चाहिँ हाम्रा दुधका ट्याङ्कर हामी त्यहाँ चाहिँ लगेर राख्छौँ। हामी त्यसपछि माइतीघरमा ट्याङ्कर राख्छौँ, ठाउँ ठाउँमा नाकामा हामी ट्याङ्करहरू राख्छौँ र दुध हामी पोख्ने भन्दा पनि हामी दुध चाहिँ त्यहाँ सबै आम मान्छेहरूलाई दुध खुवाएर यसलाई चाहिँ यो दुधको क्षेत्रको यो विकासको लागि स्थापना भएको राष्ट्रिय दुध विकास बोर्ड चाहिँ खारिज हुनु हुँदैन र यो खारिज भएमा चाहिँ दैनिक 62 लाख लिटर दुध उत्पादन हुन्छ होइन। 6 करोडभन्दा बढी चाहिँ सहरबाट चाहिँ रकम गाउँमा जान्छ। लगभग चाहिँ 12 लाख कृषक परिवारहरू यसमा आबद्ध हुनुहुन्छ होइन। 40 अर्बभन्दा बढी चाहिँ निजी सेक्टरको मात्र लगानी छ। यत्रो ठुलो सेक्टर चाहिँ राज्यले कुनै सरकारवालाहरूसँग छलफलै नगरिकन यसको कुनै चाहिँ मूल्याङ्कनै नगरिकन एकोरो रूपमा केही न केही कसैको दबावमा कसैको स्वार्थमा चाहिँ जुन बन्द गर्न लागि जुन राष्ट्रिय विकास बोर्ड छ यो हामी कुनै हालतमा छोड्दैनौँ। दुग्ध तथा दुग्धजन्य पदार्थको माग बढ़िरहेका बेला दुग्ध व्यवसायलाई नाफामूलक आधुनिकीकरण र औद्योगिकीकरण गर्न किसानहरूले माग गरेका छन्। सरकारले बजेट मार्फत दुग्ध विकास बोर्ड सहितका 20 वटा संस्था खारेज गर्ने घोषणा गरेको थियो। क्यामेरामा प्रधुम्न ढुङ्गेलका साथमा कमला अरियाल, नेपाल टेलिभिजन, काठमाडौँ। अब खेलकुद समाचार। नेपाल बुद्धिचाल महासंघको आयोजनामा दोस्रो दक्षिण एसियाली बुद्धिचाल प्रतियोगिता भोलिदेखि शुरू हुँदैछ। महासंघले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ललितपुर गोदावरी स्थित भ्यू भ्रिकुटीमा 4 गतेसम्म च्याम्पियनशीप आयोजना हुने जानकारी गराएको छ। च्याम्पियनशीपमा नेपाल, भारत, मालदिप्स, बांग्लादेश, भूटान, पाकिस्तान र श्रीलंकाको सहभागिता रहनेछ। च्याम्पियनशीपमा हरेक देशबाट एक जना महिला र पुरूष खेलाड़ी, डिफेन्डिङ च्याम्पियन गरी 10 जना खेलाड़ीले सहभागिता जनाउनेछन्। राउन्ड रोबिन प्रणालीमा आयोजना हुने च्याम्पियनशीपमा नेपालबाट फिडे मास्टर रूपेश जयसवाल, सुरबीर लामा, महिला फिडे मास्टर सुजना लोहनी, सुशीला गुरूङले सहभागिता जनाउने महासंघका अध्यक्ष विदुर प्रसाद गौतमले जानकारी दिनुभयो। प्रतियोगिताको पुरूष विजेताले 1,50,000, दोस्रोले 1 लाख र तेस्रोले 50,000 पाउनेछन् भने महिलातर्फको विजेताले 1 लाख, दोस्रोले 60,000 र तेस्रोले 40,000 रुपियाँ पाउनेछन्। तेस्रो दक्षिण एसियाली योग स्पोर्ट्स च्याम्पियनशीपको उपाधि भारतले जितेको छ। भारतले 6 स्वर्ण, 8 रजत र 4 कांस्य पदक जिते प्रतियोगितामा च्याम्पियन बनेको हो। काठमाडौँको तिलगंगा स्थित नेपाल भारत मैत्री धर्मशालामा आज सम्पन्न प्रतियोगितामा समान 6 स्वर्ण, 3 रजत र 4 कांस्य पदक जित्दै नेपालले दोस्रो स्थान हासिल गर्यो। यस्तै 1 स्वर्ण, 3 रजत जित्दै बंगलादेश तेस्रो भयो। यसैगरी दोस्रो माउन्ट एभरेस्ट योग महोत्सव प्रतियोगितामा पनि भारतले 11 स्वर्ण, 5 रजत र 5 कांस्य जित्दै प्रथम स्थान हासिल गरेको छ। 1 स्वर्ण, 2 रजत र 2 कांस्य जित्दै साउदी अरब दोस्रो तथा 4 कांस्य र 5 रजत जित्दै आयोजक नेपालले तेस्रो स्थान हासिल गरेको छ। यही जेठ 25 गतेदेखि आयोजना भएको सो प्रतियोगितामा नेपाल, भारत, बांग्लादेश, साउदी अरब लगायतका राष्ट्रको सहभागिता रहेको थियो।
प्रसंग खेलकुद समाचारकै छ। एकै सिजनमा 3वटा महत्वपूर्ण फुटबल उपाधिहरू जितेको इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीले आफ्नो विजयको उत्सव मनाउँदैछ। सिटीले केही हप्ता यता भएका युरोपेली क्लब फुटबलको महत्वपूर्ण उपाधिहरू जितेको छ। सिटीले च्याम्पियन्स लिग, प्रिमियर लिग र एफए कप जित्दै ट्रेबल उपाधि जितेको हो। सिटी ट्रेबल उपाधि जित्ने दोस्रो प्रिमियर लिग क्लब हो। यसअघि म्यान्चेस्टर युनाइटेडले ती 3वटै खेलको उपाधि जितेको थियो। यस सिजनमा उपाधि होडमा रहेका शीर्ष क्लबहरूलाई पराजित गर्दै एकपछि अर्को उपाधि हात पार्दै गएको सिटीको विजय उत्सवमा उसका 10,000 समर्थकहरू सहभागी हुने बताइएको छ। खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी। कोशी प्रदेश, मध्य प्रदेश, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाड़ी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आज राति आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशको पहाड़ी भूभागका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै मध्य प्रदेश लगायत देशका बाँकी पहाड़ी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित क्षणिक वा हल्का वर्षाको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। अब अन्त्यमा यस बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। स्वर्गद्वारी दर्शन गरेर फर्कदै गरेका तीर्थयात्री चढेको जीप दुर्घटना हुँदा 2 परिवारका 6 जना सहित 8 जनाको मृत्यु। मृतक मध्ये 1 जनाको शनाखत हुन बाँकी। प्रतिनिधि सभामा बजेटमाथि उठेका प्रश्नहरूमा अर्थमन्त्री डाक्टर महतको जवाफ। बजेटमा अर्थतन्त्रका विद्यमान चुनौतीहरूको गहिरो र वस्तुगत समीक्षा गरिएको भनाई। मनसुनी वायु नेपाल प्रवेश गर्न अझै केही दिन लाग्ने मौसम पूर्वानुमान महाशाखाको अनुमान। मध्य र पूर्वी पहाड़ी भूभागमा छिटफुट वर्षा भए पनि गर्मी अझै केही दिन कायम नै रहने। इटलीका पूर्व प्रधानमन्त्री सिल्भियो बेर्लुस्कोनीको 86 वर्षको उमेरमा निधन। चम्किलो व्यक्तित्वको रूपमा विश्वका नेताहरूद्वारा बेर्लुस्कोनीको सम्झना। र दोस्रो दक्षिण एसियाली बुद्धिचाल प्रतियोगिता भोलिदेखि असार 4 गतेसम्म हुने प्रतियोगितामा नेपाल सहित दक्षिण एसियाका 7 मुलुकको सहभागितामा। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौं। नमस्कार।